सभी में आप प्रेम ले अभिवादन। संसार को सर्वोत्तम मुक्ति शास्त्र अर्थात ज्ञान पूर्वक मुक्ति शास्त्र को मुख्य उपदेश दुईटा छन्। अब संसार को मुख्य शास्त्रहरू भन्नाले ज्ञान पूर्वकको मुक्ति शास्त्र भन्नाले वैदिकमा आउँछ। वैदिकमा वेद ऋग्वेद सामवेद यजुर्वेद अथर्ववेद चार वेदहरू छन्। यसको निचोडलाई वेदान्त भनिन्छ। वेदान्तका उपदेशहरू उपनिषद्हरूबाट जानिन्छ जुन 108 भन्दा बढी छन्। यसै गरिकन स्मृति शास्त्रहरू अर्थात् गीताहरू उच्च स्तरीय धेरै छन्। यसै गरिकन न्याय शास्त्र भनिन्छ यो ब्रह्मसूत्रलाई, त्यसलाई लिइन्छ श्रेष्ठ भन्नाले। यसै गरिकन अब रामायणका उपदेशहरू, महारामायणको उपदेशहरूलाई पनि संसारमा सर्वोत्तम रूपमा लिइन्छ। यसै गरी महाभारतलाई पनि पाँचौँ वेदको रूपमा लिइन्छ। यसका उपदेशहरूलाई पनि श्रेष्ठ रूपमा लिइन्छ। यसै गरी आद्यगुरु शङ्कराचार्यका उपदेशहरू, भगवान् वशिष्ठका उपदेशहरू, यी सबै शास्त्रहरूबाट निचोडमा मुख्य रूपमा दुईटा उपदेश भनिएका छन्। जुन दुईटा उपदेश लिएर संसारका हामी सबै 7-8 अरब जति हामी मानिसहरू छौँ, यही जीवनभित्रै हामीहरू आफ्नै ठाउँमा बसेर आफ्नै काम कर्तव्यमा रहेर आफ्नै घर समाजमा रहेर हामीहरू मुक्त हुन सक्छौँ। अर्थात् हामी सधैँ परमानन्दमा परिपूर्ण रूपले सुख शान्तिले हामी सदा सर्वदा अमर रूपले रहिरहन सक्छौँ। यसमा कुनै शङ्का छैन। अब यो प्रमुख दुईटा उपदेशहरू के छन् भने, पहिलो उपदेश हो दोस्रो पदार्थ छैन, अर्थात् द्वैत पदार्थ छैन। भनेको यो 2-3-4-5-6 यो विभिन्न यस्तो चाहिँ नि वास्तवमा छैन। सत्य नित्यको दृष्टिकोणबाट सधैँ सत्य ठहरिने किसिमबाट सधैँ यथार्थको अनुभव हुने किसिमबाट एकभन्दा दोस्रो वस्तु सत्य छैन। केही कालमा सत्य जस्तो देखिए पनि, केही अवधिको लागि साँचो जस्तो देखिए पनि, वास्तवमा एकभन्दा बढी जो कुराहरू छन् ती चाहिँ नि यथार्थ होइन। हुनाले दोस्रो पदार्थ वास्तवमा छैन। जस्तो दृष्टान्तमा हामीले सपनाको कुरा लियौँ, सपनामा धेरै कुराहरू देखिन्छ। शरीरदेखि लिएर संसारसम्मका कुराहरू त्यहाँ धेरै धेरै प्रकारको अनुभव हुन्छ, त्यसलाई सपनाका पदार्थहरू भनिन्छ। तर त्यो एउटो पनि होइन। सपनामा हामी जे जति देख्छौँ, जे जति अनुभव गर्छौँ, त्यो कुनै हालतमा पनि एउटा पनि सत्य होइन। ठिक त्यस्तै स्वप्न र जाग्रत बराबरी भएको हुनाले
जाग्रतमा पनि वर्तमान शरीरदेखि संसारसम्म यी सारा जो चित्तवृत्तिहरू छन् किनकि चित्तका रूप हुन् जाग्रतमा जे जति छन् शरीरदेखि संसारसम्म अब चित्त रूप हो भन्नलाई यथार्थ हामी सबैको संसारी हामी सबैको संसारमा हामी जे जति छौँ सबैको पत्यार लाग्ने प्रमाण स्वप्न नै हो किनकि स्वप्नमा जे जति अनुभव हुन्छ शरीरदेखि संसारसम्म त्यो सबै चित्तका वृत्तिहरू मात्रै हो चित्तका चलखेलहरू मात्रै हो जस्तो दृष्टान्तमा जाग्रतमा हामीले यो लोहालाई पनि लिन्छौँ फलामलाई फलाम भने लोहा अनि चाँदीलाई पनि लिन्छौँ सुनलाई पनि लिन्छौँ अर्थात् तिन कोटीको भनौँ र सर्वसुलभ सस्तो सबैमा चिर परिचित लोहा छ अर्थात् फलाम छ भने फेरि त्यो चिजबिजमा अर्को महत्त्वपूर्ण चाँदी छ जुन फलामभन्दा धेरै किमतिलो हो राम्रो पनि हो अब त्योभन्दा पनि अझ उत्तम सुन छ सुन चाहिने सबैको प्यारो सबैको दृष्टिकोण महत्त्वपूर्ण तर यो जो जो तिनवटा छन् त्यो आफ्नो ठाउँमा आफ्नै महत्त्वका छन् जस्तो अब फलाम स्तरको चाँदी स्तरको सुन स्तरको तर पनि त्यो तिनटै चाहिँ नि के हो भने पदार्थ नै हो हामीले बच्चालाई एक दुई वर्ष अगाडिको बच्चालाई हामी राख्यौँ भने उसको लागि तिनटै बराबर हो फलाम पनि चाँदी पनि सुन पनि उसको लागि बराबर हो यद्यपि व्यवहारमा जान्ने मान्छेहरूको लागि यो तिनवटा अलग अलग भए तापनि वास्तवमा तिनटै पदार्थ हुन् अथवा यो फलामले बनेको सिक्री चाँदीले बनेको सिक्री सुनले बनेको सिक्री उही तौलमा उही आकारमा उही परिमाणमा हामीले चाहिने त्यसलाई बनायौँ भने त्यो तिनटैले उत्तिकै बाँध्ने काम गर्छन् फलामले जसरी बाँध्ने काम गर्छ फलामको सिक्रीले त्यही ओजनमा त्यही रूपमा त्यही परिमाणमा चाँदीले पनि त्यस्तै बाँध्ने काम गर्छ भने सुन पनि त्यही परिमाणमा हामीले सिक्री बनायौँ भने उसले पनि हामीलाई बन्धन त्यत्तिकै गर्न सक्ने हुन्छ हुनाले यो चित्तका तिन वृत्तिहरू पनि त्यस्तै छन् अब जो स्वप्नमा एकदमै नराम्रो सपना पनि देखिएला ठिकै पनि ठिकै राम्रो पनि देखिएला अति राम्रो पनि देखिएला तर ती सबै के हुन् स्वप्नकै रूप हुन् स्वप्नभित्रैकै हुन् त्यस्तै यो जाग्रतमा जे जस्तो अवस्थाहरू छ एकदम दुःखको अवस्था होला अथवा सुखको अवस्था होला अथवा ज्यादै सुखको अनुभव होला तर ती सबै जाग्रतभित्रकै अनुभव हो जस्तो स्वप्नभित्रको अनुभव हो त्यस्तै जाग्रतभित्रको अनुभव हो र शास्त्रको निर्णय के छ भने र ज्ञानवानको अनुभव पनि के छ भने यो जति कुरा स्वप्न हो त्यति कुरा नै जाग्रत हो स्वप्न र जाग्रतमा बिल्कुलै फरक छैन उता जाँदा अर्थात् सपनामा जाँदा उतै साँचो यता जाग्रतमा आउँदा यतै साँचो यता जाग्रतमा आउँदा सपनालाई बिर्सिन्छौँ र सपनालाई सम्झे पनि त्यसलाई सपना हो भनेर व्यवस्था गर्छौँ र सपनामा जाँदा पनि सपनाभित्रको मात्रै साँचो हुन्छ यता जाग्रतपट्टि कुनै मतलब हुँदैन त्यताको मात्रै मतलब हुन्छ अर्थात् स्वप्नको मात्रै मतलब हुन्छ हुनाले हाम्रो अनुभवबाट पनि
स्वप्न र जाग्रत बराबरी नै हुन्। अर्थात् यिनीहरू तीन प्रकारका चित्त वृत्ति रूप हुन्, तम रूप, सत्व रूप र रज रूप, सत्व रज तम। अब यो चाहिँ नि असत्व रज तम भन्नाले जस्तो अब सुन रूप, चाँदी रूप, फलाम रूप यसरी पनि हामी लिन सक्छौँ। जसरी स्वप्नभित्रको एउटा पनि होइन त्यस्तै जाग्रतभित्रको पनि वास्तवमा एउटो पनि होइन। त्यसैले पहिलो उपदेश हो सम्पूर्ण शास्त्रको निचोड, द्वैत पदार्थ छैन, अर्थात् दोस्रो पदार्थ छैन अथवा देखिने पदार्थ छैन। देखिने हुनाले छैन, किनभने देखिने चिज देखुन्जेल मात्रै हो, त्यसपछि रहँदैन। त्यसैले पछिको पछि नदेखिने, त्योभन्दा पहिले पनि नदेखिने, जो बिचमा देखियो त्यो देखिएकोलाई मात्रै लिएर यथार्थ भन्न सकिँदैन, त्यो चाहिँ नि देखिँदा मात्रै हो। त्यसैले जे जति देखिन्छन् त्यो देखिनुको कारणले असत्य हो, किनभने सत्य वस्तु देखिनमा आउँदैन। जो देखिन्छ त्यो सदाकाल रहँदैन, हुनाले अब यो चाहिँ नि कुनै पदार्थ पनि द्वैत पदार्थ दोस्रो पदार्थ छैन। यो हामीहरूको सबैको अनुभव हो, किनभने हामी जाग्रत हेरौँ न, 50-100 वर्षको अनुभव हो, त्यसपछि खै त, अथवा संसार धेरै वर्ष रहला त्यसपछि नि छैन। हुनाले जे जस्तो हामी देख्छौँ नि त्यो वास्तवमा होइन, हरेक चिज हामीहरूले हेरौँ न त्यो सदाकालीन छैन, त्यो सीमित छ, त्यसको समय अवधि कति छ त्यति मात्रै हो, त्यसपछि त्यो छैन, न पहिला थियो न पछि रहन्छ। त्यसैले बिचमा जो देखिन्छ त्यो वास्तवमा होइन। यसरी पहिलो उपदेश हो द्वैत पदार्थ अर्थात् दोस्रो पदार्थ अर्थात् देखिने पदार्थ छैन। अब दोस्रो उपदेश हो जो छैन अर्थात् जो पदार्थको अभावको जो अनुभव हुन्छ, जस्तो स्वप्न सधैँ नरहने हुनाले त्यो अयथार्थ भयो, वास्तवमा साँचो भएन। त्यस्तै यो जाग्रत पनि सदाकालीन नठहरने हुनाले, नहुने हुनाले यो पनि वास्तवमा सत्य भएन। यसलाई अर्थात् यी अभावलाई जसले जान्दछ त्यो जान्नेवाला हो आत्मा। जान्ने रूपले सधैँ जो रहिराखेको छ अर्थात् ती स्वप्न जाग्रतलाई जसले जान्दछ, जो अभावलाई जान्दछ, जो मिथ्यालाई जान्दछ, जो सदाकालीन होइन त्यसलाई जसले जान्दछ, त्यो जान्नेवाला हो आत्मा। त्यो जान्नेवाला आत्मा चाहिँ नि सदाकालीन हो, त्यो सधैँ रहिरहने हो, त्यो हरेकको वास्तव स्वरूप हो, त्यो चाहिँ नि यथार्थ हो, जसलाई आत्मा भनिन्छ। यो आत्मा हो सधैँ सत्य, सधैँ नित्य, सधैँ स्वयं प्रकाशित। यसैले यसलाई नित्य, सत्य, बुद्ध, मुक्त भनिन्छ। नित्य सधैँ रहिने, सधैँ रहिरहने, सत्य सधैँ सत्य, कहिले असत्य छैन। बुद्ध माने स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित रहिरहने, यस्तो जो हो आत्मा, यो चाहिँ नि सधैँ मुक्त हो, यो कहिले पनि बन्धनमा छैन। यसैले यो आत्मा नै सबैको वास्तव स्वरूप हो। हाम्रो सपना सिद्धे पनि, जाग्रत सिद्धे पनि, तिनीहरूलाई मिथ्या भने पनि, तिनीहरूलाई झुटो भने पनि, हामीले ठुलो कुरा, सत्य कुरा, सधैँ रहने कुरा, अमर हुने कुरा त पायौँ नि आत्मा रूपले। त्यसैले एक आत्मा मात्रै नित्य सत्य हो, यसैबाट नै सधैँ सुख शान्ति हुन्छ, यसैबाट नै सधैँ आनन्दै आनन्द प्राप्ति हुन्छ, यसैमा आस्था, निष्ठा, श्रद्धा गरेर रहिरहनु नै हो सबैको मुक्ति, सबैको ज्ञानीमा थिति। आजलाई यति नै गरौँ, अब बाँकी भोलि, तबसम्मलाई जय पशुपतिनाथ।